सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाको लागि ल्याएको नयाँ नियम जेठ 1 गतेबाट लागू हुने भनिएकोमा कोरोना महामारी र रोकथामका लागि लगाइएको लकडाउनको कारण परीक्षाहरू केही समय पर धकेलेसँगै नयाँ नियमको पनि केही समय पर धकेलिएको छ। यातायात व्यवस्था विभागले ल्याएको लाइसेन्सको लागि अङ्कबारमा आधारित परीक्षा प्रणाली लागू गर्न लागेको हो। हाल प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ, तर नयाँ निर्देशिका ट्रायलका विभिन्न चरणलाई फरक फरक अङ्कभार दिएको छ र 70% अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ। अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुनु पर्दैन। मोटरसाइकल र स्कुटरको हकमा मोटरसाइकल स्कुटर मोपेडको ट्रायल परीक्षा अङ्क 100 हुनेछ। त्यसमा कम्तीमा 70 अङ्क ल्याए मात्रै उत्तीर्ण भएर लाइसेन्स हात पर्नेछ। 1 नम्बरमा रहेको छ घुमाउरो एड। मोटरसाइकलको ट्रायलमा अब घुमाउरो एडको चरणलाई 20 अङ्क दिएको छ। घुमौरो 8 एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा एकपटकभन्दा बढी भुइँमा खुट्टाले टेकेमा ठिक दिशाबाट ठिक तरिकाबाट एड नबनाएमा र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। तर 8 एकपटकसम्म अङ्कित रेखा छोएमा एकपटकसम्म खुट्टाले भुइँमा टेकेमा 5 अङ्क काटिनेछ। 2 नम्बर साङ्गुरो फलेक। साङ्गुरो फलेकलाई चरणलाई 10 अङ्क राखिएको छ। यो चरणलाई परीक्षार्थी भुइँमा टेक्ने वा फरक पार गर्नु अघि नै बाहिर निस्केमा अनुत्तीर्ण हुनेछ। 3 युटर्न। युटर्नलाई पनि 10 अङ्क बार छ। सवारीमा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 अङ्क काटिनेछ, तर अङ्कित रेखा छ भने अनुत्तीर्ण हुनेछ। 4 ट्राफिक लाइट। ट्राफिक लाइटको चरणलाई 15 अङ्क राखिएको छ। यदि ट्राफिक लाइट नियम पालना नगरेमा 15 अङ्क नै काटिनेछ, तर परीक्षार्थी अनुत्तीर्ण भने हुने छैन। उबडखाबड बम्प्स। उबडखाबड बम्प चरणलाई 15 अङ्कको भार छ। यो भागमा एकपटकसम्म खुट्टाले भुइँमा टेकेमा 5 नम्बर अङ्क काटिनेछ। यो भागमा एकपटकसम्म सवारीको स्टार्ट बन्द भएमा पनि 5 अङ्क काटिनेछ। यी दुवै गल्ती एकपटकभन्दा बढी गरेमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। 6 उकालो ऱ्याम्प। उकालो ऱ्याम्पको अङ्कभार 20 छ। यो भागमा तोकेको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा रोकेको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्चभन्दा पछाडि सारेमा ओह्रालो झर्दा तोकेको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा एकपटकभन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। उकालोमा एकपटकसम्म सवारीको स्टार्ट बन्द भए पनि अङ्क काटिने छैन। 7 नम्बरमा रहेको छ व्यवहारगत पक्ष। परीक्षार्थीको व्यवहारगत पक्षको मूल्याङ्कनलाई 10 अङ्क दिएको छ। सवारी चलाउनु पूर्व सवारीको ऐना टायर ब्रेकको सामान्य परीक्षा नगरेमा 3 अङ्क काटिनेछ। हेलमेटको लग नलगाई सवारी चलाएमा 4 नम्बर काटिनेछ। अस्वाभाविक रूपले असमित तरिकाले सवारी चलाएमा 3 नम्बर काटिनेछ। गाडीको हकमा घुमौरो 8 20 अङ्क बार दिएको छ। त्यसमा एकपटकसम्म अङ्कित रेखा छोएमा 5 अङ्क काटिनेछ र 2 पटकभन्दा बढी अङ्कित रेखा छोएमा सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा ठिक दिशाबाट ठिक तरिकाबाट अङ्क 8 नगुमाएमा अगाडि बढ्ने बेलामा सवारी पछाडि सरेमा स्वत अनुत्तीर्ण हुनेछ। सजिलसँग अङ्क 8 बनाउनको लागि देब्रे खुट्टाले क्लच प्याडललाई सकेसम्म नियन्त्रण गरी सवारीलाई आफ्नो साइडमा च्यापेर आफ्नो साइड बचाएर चलाएमा सजिलसँग अङ्क 8 कट्नेछ। त्यसपछि अब ट्राफिक लाइट आउँछ। त्यसको अङ्कभार 15 रहेको छ। यहाँ रातो र पहेँलो बत्ती बलेको समयमा जेब्रा क्रसिङको लाइनलाई नछोइकन बस्नुपर्दछ र हरियो बत्ती बलेको खण्डमा अगाडि बढ्न पाइनेछ। ट्राफिक नियम पालना नगरेकोमा हाम्रो 15 नम्बर घट्नेछ, तर अनुत्तीर्ण भने भइने छैन। त्यसपछि स्पिड ब्रेकर आउनेछ। यसको अङ्कभार 10 छ। यसमा एकचोटि स्टार्ट बन्द भएमा 5 नम्बर काटिनेछ र 100 बढी स्टार्ट बन्द भएमा अनुत्तीर्ण भइनेछ। त्यसपछि युटर्न आउँछ। यसको अङ्कभार 10 रहेको छ। त्यसमा टर्निङ इन्डिकेटर नबारेमा अङ्क 10 घट्नेछ र अङ्कित रेखा 6 अनुत्तीर्ण घोषणा हुन्छ। त्यसपछि उकालो ओह्रालो ऱ्याम्प टेस्ट आउँदछ। यसको अङ्कबार 15 रहेको छ। तोकेको रेखा नागी सवारी रोकेमा
गाडी नरोकी अगाडि बढे, रोकेको स्थानबाट सवारी अगाडि बढाउँदा सवारीको पछाडिको चक्का 6 इन्च भन्दा पछाडि सरेमा वा एकपटक भन्दा बढी सवारी चढबन्द भएमा अनुदृढ घोषणा गरिनेछ। त्यसपछि अन्तिममा ग्यारेज पार्किङ अर्थात् एलब्याक आउनेछ, यसको अङ्कबार 20 रहेको छ। यहाँ सवारीलाई गुडाउने क्रममा एकपटकसम्म अगाडि सरेमा अङ्क 10 गर्नेछ, तर एकपटक भन्दा सवारीलाई अगाडि सारेमा र अङ्कित रेखा छोएमा अनुदृढ घोषणा गरिनेछ। यसबाहेक परीक्षार्थीको व्यावहारिकपनलाई अङ्क 10 दिइनेछ, जसमा सवारीको ब्रेक, एना, टायर चेक नगरेमा अङ्क 3 काटिन्छ र सिट बेल्ट नलगाइकन गाडी चलाएमा अङ्क 4 घट्नेछ। अस्वाभाविक रूपले गाडी चलाएमा अङ्क 3 घट्नेछ।